नमस्कार, म नेत्रपन्थी। म अहिले जहाँ उभिरहेको छु यो ठाउँ हो चन्द्रगिरी नगरपालिका 2 घट्टे डाँडा, र तपाईँहरूले यहाँ देख्नुहुन्छ जयराज स्मृति कृषि फर्म। यो एउटा यस्तो कृषि फर्म हो जसले जनयुद्धकालीन एकजना माओवादी नेताको जीवनसँग सरोकार राख्छ, र यो कृषि फर्म जसले चलाउनु भएको छ उहाँ एकजना माओवादीको वरिष्ठ नेता हुनुहुन्छ, अर्थात् नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य खगराज भट्ट। कम्युनिस्ट पार्टीको सिनियर नेता हुनुहुन्छ, काठमाडौँको एउटा दुर्गम ठाउँ भनौँ, काठमाडौँकै दुर्गम ठाउँ, यस्तो ठाउँमा एउटा कृषि फार्म चलाएर के सन्देश दिन खोज्नुभएको? अब यसका 3 पक्षहरू छन्। पहिलो कुरा, मार्क्सवादको जन्म नै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको मुक्ति र प्रगतिको निमित्त भएको थियो। त्यसकारणले कम्युनिस्ट पार्टीको नेताले श्रमसँग जोडिनुपर्छ र श्रमप्रति सम्मान गर्नुपर्छ भन्ने मान्यतालाई व्यवहारिक जीवनसँग जोड्नुपर्छ भन्ने कुरा हो। र यसको अर्को कुरा पनि के हो भने, कम्युनिस्टहरूको रूप र सारमा ठुलो अन्तर आयो, भनाइ र गराइमा ठुलो अन्तर आयो, यो कुरामा पनि हामी एकाकार हुनुपर्छ भन्ने दोस्रो कुरा हो। अर्को कुरा, राजनीतिलाई असाध्यै व्यापारको रूपमा बुझ्ने अथवा पेसाको रूपमा बुझ्ने समस्या हामीले देखेका छौँ। राजनीति पेसा होइन, राजनीति सेवा हो, र व्यक्तिले गर्ने राजनीतिसँगै जोडेर गर्ने अन्य काम भनेको उसको पेसा हो। बाँच्ने आधार अन्यत्रबाट बनाउनुपर्छ र राजनीतिलाई विशुद्ध रूपमा जनता र राष्ट्रको सेवामा जोड्नुपर्छ भन्ने कुरा हो। र तेस्रो कुरा भनेको आफ्नो पारिवारिक र व्यक्तिगत जीवनको आत्मनिर्भरतासँग जोडिएको कुरा पनि हो यो। यसको लगानीको विषयमा के छ? धेरै ठुलो पुँजीबाट हामीले सुरु गरेको होइन, केही गर्नुपर्छ र उत्पादनमा जोडिनुपर्छ भन्ने सोचाइ अन्तर्गत, र त्यो बेला पार्टीको कार्ययोजना पनि त्यही भएको हिसाबले हामीले सुरुमा 4-5 लाखबाट सुरु गऱ्यौँ। सहकारीहरूबाट, विभिन्न सहकारीबाट हामीले ऋण ल्याएर सुरुवात गऱ्यौँ। अब यहाँबाट हामीले गाई कुखुरा हामीलाई कुनै अनुभव थिएन, त्यसो हुँदाखेरि हल्का फुल्का सबै गर्ने, अब जे गर्दा राम्रो प्रतिफल आउँछ त्यसलाई मुख्य बनाएर जाने भन्ने हाम्रो सोचाइ अन्तर्गत हामीले सबै गऱ्यौँ। त्यसो हुँदाखेरि अहिले हामीले जे गरिरहेछौँ यसले हामीलाई आत्मसन्तुष्टि पैदा गरेका छ। अब श्रम गरेर बाँच्ने र अब श्रम गरेर खाने जो प्रकारको परिवेश हाम्रो बन्यो, यसले आफूलाई आत्मसन्तुष्टि पैदा गरेका छ, यो ठिकै छ। माओवादीका धेरै नेताहरूले श्रम गरेर आफ्नो जीविकोपार्जन नचलाइरहेको आरोप लागिरहेको छ, र त्यसमा पनि केही नेताहरूले चाहिँ श्रम गरेर आफ्नो जीवन चलाइरहनु भएको छ, र त्यसैमध्येका एकजना हुनुहुन्थ्यो खगराज भट्ट। म तपाईँलाई अर्को विषय पनि यहाँ ब्रिफिङ गर्न कोसिस गर्नेछु। उहाँको पत्नी हुनुहुन्छ मन्जु बम, जो माओवादी शान्ति प्रक्रियामा आएपछि बनेको अन्तरिम व्यवस्थापिका संसदको सदस्य हुनुहुन्थ्यो, अर्थात् पूर्व संसद हुनुहुन्छ उहाँ। उहाँले कृषि फार्म चलाएर एक खालको व्यवस्थापिका संसदमा बसेर, देशको कानुन बनाउने ठाउँमा बसेर काम गरेको मान्छेले कृषि फार्ममा बसेर काम गर्दा कस्तो अनुभूति गर्नुभएको छ, उहाँसँग पनि म तपाईँलाई कुराकानी गराउनेछु। तपाईँ अन्तरिम व्यवस्थापिका संसदको सदस्य पनि हुनुहुन्छ, एक किसिमले पूर्व मान्य हुनुभयो। अब देशको कानुन बनाउने ठाउँमा बसेर काम गर्नुभएको मान्छे, अब यस्तो कुखुरा पालन गर्ने ठाउँमा बसेर काम गर्दाखेरि कस्तो अनुभूति भयो? अब साँच्चीकै भन्ने हो भने मैले यसलाई गर्वको अनुभूति नै भन्न चाहन्छु, किनभने हामी पोलिटिक्स गर्ने मान्छे अहिलेसम्म हामीले देखिरहेछौँ हात थपेर काम चल्ने, केही कुरा गर्नु पऱ्यो हात थाप्नुपर्ने अरूसँग, हात थाप्ने कुराको अन्त होस् र आत्मनिर्भरतासहितको राजनीति गरेर अगाडि बढ्न सकौँ भन्ने हेतुले नै यो सुरु गरेको हो, र यसलाई चाहिँ त्यही तरिकाले अगाडि बढाउँछु भन्ने मैले सोचिरहेको छु। यहाँले कुखुरा यो कृषि फार्म सञ्चालन गरेको झन्डै 2 वर्ष भयो, 2 वर्षको सिकाइ के रह्यो? 2 वर्षको सिकाइले मैले त सबै साथीहरूलाई भन्ने गरेका छु कि अझै हामीले 8-7 वर्ष अगाडि नै गर्नुपर्ने थियो, हामी ढिलो भयौँ, ढिलो भए पनि हामीले सुरु गरेका छौँ, यसलाई चाहिँ राम्रो तरिकाले फुलाउने फलाउने तरिकाले अगाडि बढाउनुपर्छ, र अरू साथीहरूलाई पनि आत्मनिर्भरतासहितको राजनीति गर्नको निम्ति उत्प्रेरणा जोगाउनुपर्छ भन्ने मेरो उद्देश्य र लक्ष्य छ।
तपाईलाई के लाग्छ जस्तै कृषि फार्म चलाउँदै गर्दाखेरि राजनीतिको दौडमा अलि पछाडी परिने त्यस्तो खतरा हुने अब यो व्यवस्थापनको पाटोलाई त अलिकति गम्भीरतापूर्वक लिनै पर्छ यहाँ पनि हेर्नुपर्ने र अब हामी एउटा हिसाबले राजनीतिमा पनि अग्रसरता निभाइसकेको मान्छे भएको हुँदाखेरि केही गाह्रा पक्षहरू त छन् तर यसलाई घर परिवारसँग जोड्ने र जुन बेरोजगारीको अवस्था छ यसलाई अन्त गर्न सकिन्छ आफ्नै घर परिवारलाई पनि बिजी गराइराख्न पाइने र हामी पनि परिवारलाई सेटिङ गरिसके पछाडि राजनीतिमा अगाडि बढ्नको निम्ति राम्रो सहयोग पुगिरहेछ यो कुरा सबैले गर्न सक्यो भने यसको अर्कै खालको महत्त्व हुन्छ भन्ने मलाई लागिरहेछ यो कृषि फार्मको नाफा घाटाको कुरा गर्दाखेरि के छ भन्नुहोस् त कति नाफा छ अब अहिलेसम्मको मेरो अनुभूति के हो भने हामी त लगानीकै चरणमा छौँ अहिले पनि खास गरेर यो व्यवसाय भन्ने कुरा काम गऱ्यौँ भने धेरै फाइदा नभए नि घाटा हुँदैन जस्तो अहिले हामी दुई वर्षको अवस्था हेर्ने हो भने ऋण लिएर सुरु गऱ्यौँ ऋण पनि घट्दै गइरहेको छ र आफ्नो व्यवस्थापन पनि राम्रो तरिकाले भइरहेको छ यसमा हाम्रो एउटा खालको सन्तुष्टि नै छ आत्मसन्तुष्टि नै छ तपाईँ एकजना नेत्री पनि हुनुहुन्छ पार्टीको जिम्मेवार तहमा बसेर काम पनि गर्नुभयो पार्टीका अरू कार्यकर्ताहरू अरू नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले यो कृषि फार्म चलाएर चाहिँ दिने सन्देश के हो यसको पोजिटिभ नै छ जसरी अब हिजो एउटा अन्तरिम व्यवस्थापिकामा रहेर र पार्टीको पनि माथिल्लो तहमा काम गरेर अहिले कृषि फार्म चलाइराखेको कुरालाई साथीहरूले पोजिटिभ रूपमा हेरिराख्नु भएको छ कयौँ साथीहरू हल्लिराख्नु भयो कयौँ हामीसँगैका साथीहरू खाडीमा पनि पुग्नु भएको छ मलाई लाग्छ उहाँहरूको पनि त्यो हामी अहिले कुराकानी गर्छौँ इन्टरनेट मार्फत फेसबुक मार्फत कुरो भइरहेछ साथीहरू जस्तो आफ्नै देशमा केही गर्न सकिन्छ कि भन्ने कुराको उदाहरण पनि यो देखिरहेछौँ हामीले कि खाडीमा गएर मात्रै पैसा कमाउने र हाम्रो देशमा रहेर घर परिवारसँग बसेर केही उत्पादनका कामहरू गर्न सकिँदो रहेछ भन्ने कुराहरू साथीहरूले अनुभूति गर्नुभएको छ कयौँ साथीहरू मसँग कोर्डिनेसनमै हुनुहुन्छ हामी पनि नेपालमा आयौँ भने अब कृषि नै गर्ने हो कृषि क्षेत्रमा गऱ्यौँ भने लगानी गऱ्यौँ भने चाहिँ राम्रो प्रतिफल आउँदो रहेछ भन्ने तरिकाले उहाँहरूलाई त्यो अनुभूति भएको छ र त्यो अनुभूति दिलाउन सफल भएको छौँ भन्ने लाग्छ रातारात करोडपति हुने पेसा नभए पनि आत्मसम्मान साथ काम गर्न सकिने यस्ता कृषि फर्म अरू नेताहरूले चलाउँदा पनि राम्रै हुन्छ यसले राजनीतिलाई पेसाबाट सेवातर्फ लैजान्छ यसो भयो भने हाम्रो राजनीतिमा सुधार आउँछ राजनीतिमा सुधार आयो भने देशको सिस्टममा सुधार आउँछ के अरू नेताहरूले पनि खगराज भट्टबाट यस्ता कुराहरू सिक्न सक्छन् क्यामेरामा कृष्ण खड्काका साथ नेत्रपन्थी डिएनएन काठमाडौँ